Namaste guys. It's a day off. Look at this sun. Water. So we're going out for today. So let's go. Let's go. आज चाहिँ she's driving for the first time. आज चाहिँ I'm gonna sit आनन्दले. So I'm gonna enjoy the drive. Let's see how my wife does today. I'm a little bit nervous also, but let's go. Nice weather, Radhika. Let's go. Oh. Oi, बिस्तारै त गेट ल अलि chill, please, chill, relax. Chill में तो हुने ये बात. Oh goodness. यतापट्टि जाने. हामी चाहिँ आज बुढाबुढीको डे अफ going out हैन. भयो भने we'll try to surprise my mom with a small gift also है. Let's see. अब प्लान अनुसारको भयो भने चाहिँ we're gonna buy small stuff for my mom also. गाडी चलाउँदा कहिले यसो बाटोहरू पनि यसो नलेज थाहा भयो भने कहिले सर्टकट ट्याकटुक यताबाट यता जाँदा सहिलो यताबाट यता काट्दा सहिलो थाहा हुन्छ. यतापट्टि बग्ने. यतैपट्टि हुन्छ घुम्नु बसेर हुन्छ. So finally we're nearly in the destination guys. Until now it's a safe and nice drive हैन. अब गनगन अलिअलि त अब म्युजिक त अब खै छैन हैन. Music. So how is the experience going on? ठिकै भइरहेछ अहिलेसम्म त अब हरान खाइएको छैन. यस्तो ह्यान्डसम बुढालाई लिएर हिँड्न पाएको कस्तो आयो एक्सपिरियन्स? साह्रै ह्यान्डसम बुढा. कस्तो हुन्छ ह्यान्ड त कस्तो हुन्छ र नि? समझ. स्टप हुने बित्तिकै गियर 1 हो कि? गियर 1 गरेको त नि गियर 1 नट निडेड के त्यो गियर स्पिड नघट्दै भयो अघि. I'm telling you, stop भयो न. When you move 1 and after that you go second, third. नातिकन क्लोज स्लोली दाउ बिस्तारै ल्याउने कि नो निड टु वरी हैन. आति नै पर्दैन बिस्तारै सिम्पल डु सिम्पल. जति तिमीले जति माया गरेर क्लच चलाउँछौ त्यति तिमीलाई गाडीले स्मुथनेस दिन्छ कि त्यही हो कि. अब 1 मा जान्छौ न अनि 1 मा गएपछि हल्का ग्यास दियो अनि हल्का 2 मा लगाऊ. ग्यास दिँदा नि भुर्र दिनु पर्दैन. जस्ट गिभ देम स्लो के आनन्दले. त्यसलाई जबरजस्ती ग्यास दियो भने त ग्यास एकतिर तिम्रो क्लच चेन्ज गर्ने बेला एकतिर हुन्छ नि. त्यही भएर अनि इट मेक्स अ डिफ्रेन्ट थिङ. ख्याचे हुन्छ नि त्यही हो कि. त्यही भएर नातिकन स्मुथली चलाऊ न. जस अनि चलाउँदा लेफ्ट राइट प्लिज. त्यो चाहिँ हेर्नुपर्छ. मिरर चेक चाहिँ हुनैपर्छ. कस्तो फिल हुँदैछ त नि ड्राइभिङ गर्दा? कस्तो फिल हुँदैछ नि बुढालाई यसो गाडी चलाउने लिएर हिँड्दा? कस्तो फिल हुने टेम्पर. कस्तो टेम्पर हुन्छ र? कराकरै एभ्री स्टेप यु आर. करा छैन त्यो त सिकाएको हो. when you are सिकाइङ बुढाले सिकाउँदैन केही कुरा त यहाँ हाल्नु पर्यो नि त. अनि गाइस बुढासँग कहिले ड्राइभिङ नगर्नु लास्टमा बुढासँग सिक्नु पर्छ के हो. बुढासँग कहिले ड्राइभिङ नगर्नु. बुढालाई सिकाउने नि त राम्रैको लागि सिकाउने नि त. कि मेरो बुढी त राम्रो होस् भनेर सिकाउने र. एभ्री बुढा वान्ट्स द्याट बुढा टु बी इन्डिपेन्डेन्ट. राम्ररी चलाओस्, सेफली चलाओस् होइन. कहिले आनन्दले आफू पनि यसो छेउमा बसेर मोबाइल हेर्दै होइन यसो कहिले यसो झ्यालबाट बाहिर हेर्दा आफू पनि हिँड्न पाइयोस्. त्यही हो नि त. हाली गाडी मात्रै आफू पनि चला. कहिले त यसो रिल्याक्स गर्ने पनि पाइँदो रहेछ नि त्यस्तो. लाइक टुडे होइन यस भ्लग गर्नु पाएको छु मैले चट्ट गाडी बसेर. कहिले यसो क्यामेरातिर नि हेर्दै हुन्थ्यो नरिसाइकन. आज चाहिँ हाम्रो भ्लग चाहिँ यही स्पेन्डिङ वेल डे स्पेन्ड अफ भनेर बनाउनु लाग्छ सब होइन. बुढी फर्स्ट टाइम ड्राइभिङ बाई माई बुढी अनि इन्जोइङ द कार सिटिङ तर यताको बाटो किन लाग्यो त्यो त. Finally guys, we're here and the driving was perfect. Thank you त्यति भन्दिनुमा. Please let her driving when you're watching vlog. Vlogमा चाहिँ भ्लग हेरेर चाहिँ ड्राइभिङ रेटिङ गर्ने होला. ल वेयर इज आवर डेस्टिनेसन है. ल गाइस हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आयौँ है. This is my key now. अब चाहिँ see you later in next vlog. Bye bye.